यो चाहिँ पूर्व नेपालदेखि पश्चिम ताजिकिस्तानसम्म फैलिएको विशाल हिमशृङ्खला हो। अहिले हामी जम्मू काश्मीरदेखि माथि पाकिस्तानको माथि हुँदै अफगानिस्तान र ताजिकिस्तानको माथिको यो हिमालका परिदृश्यहरू देखिरहेको छौँ। यो हिमाल यति ठुलो रूपमा फैलिरहेको छ कि हेर्नुहोस्, आज हामी काठमाडौँबाट दिल्ली हुँदै टर्की हुँदै लन्डन जाने क्रममा यो हिमशृङ्खलाहरू अवलोकन गर्न पाइयो। तपाईँहरूलाई पनि देखाउने उद्देश्यले मैले हामी त्यो हिमाल पुरा भरिएको थियो, तर पनि पछाडि आएर एउटा झ्यालबाट खिचिरहेको छु। यो हिमशृङ्खला यति लामो छ, यति लामो छ, तपाईँहरूले गुगल म्यापमा पनि गएर हेर्न सक्नुहुन्छ। यो यति विशाल छ, हेर्नुहोस् त कति रमाइलो छ। आज चाहिँ दिल्लीबाट टर्कीको यो जुन उडान छ, यस उडानबाट चाहिँ नि यो हिमालको परिदृश्य देख्न पाउँदा एकदम प्रफुल्लित छु। हुन त अब दिल्लीबाट उडेको लगभग 3.5 घन्टा भयो, कतिपय त निदाइसकेका थिए। म पनि अब म त फेरि बिचमा परेको छ, छेउमा परेको थिएन, तर कसैले चाहिँ हिमाल देखेछ, त्यसपछि झ्याल खोलेपछि अब सबैजना खोला, अब जहाज त पुरा प्याक छ, लग्यो त्यहाँ खोला पुरा प्याक छ। अब के गर्ने होला त, यति राम्रो छ, जहाजको दायाँ बायाँ हिमालय हिमाल सेतामे एकदम मनमोहक दृश्य छ। त्यसपछि मैले यो दृश्यलाई पक्कै कैद गर्न नै पर्छ भनेर मैले पछाडि आएर यो दृश्य कैद गरेको। यो हिमाल यो हो, पृथ्वी पनि अचम्मको छ, कतै हिमाल छ, कतै पहाड छ, कतै सम्म छ, कतै मरुभूमि छ, कतै समुद्रै समुद्र छ, यस्तो छ। हेर्नु साथी हो, यो हिमाल ओहो, यति धेरै हिमाल हुँदा पनि नेपाल कति भाग्यमा, संसारको सबैभन्दा अग्लो संसारको सबैभन्दा अग्लो हिमालहरू मध्ये नेपालमा 8 हजार भन्दा माथि हुनु एकदम सौभाग्य कुरा। हेर्नुहोस् त, यति धेरै हिमाल छ यतातिर, तान्जानियातिर, अफगानिस्तानको उत्तरतिर, पाकिस्तानको उत्तरतिर, इन्डियाको उत्तरतिर, जम्मू काश्मीरतिर, यति धेरै हिमाल हुँदा पनि यिनीहरू अग्ला हिमाल होइनन्। हाम्रो नेपाल एकदमै भाग्यवानी, प्राकृतिक रूपले एकदमै सम्पन्न, जलस्रोतमा दोस्रो धनी ब्राजिलपछि, पानीमा सबैभन्दा धनी भइहाल्यो अग्ला हिमालहरूमा। हाम्रो हिमाल पनि यसरी नै देख्न सकिन्छ। Visit to Turkey and Ukraine. What? You will visit in Turkey. In India. You live in India? No, I live in Ukraine. Ukraine. Yeah, but I've been in India more than one and a half months. Okay. So today you will fly to Ukraine? Yeah.
from Istanbul? From Istanbul to Austria, and from Austria by bus to Israel. Okay. So and you? I'll go to London. London? No. Oh. So you take train? A bus. From Istanbul? No. From Istanbul to Austria by plane. No, Austria? Yeah. Okay, thank you. अफगानिस्तान पाकिस्तान इन्डिया नेपाल हुँदै दार्जिलिङ हुँदै यो फैलिएको हिमाल यो लामो हिमशृङ्खला मध्ये हामी चाहिँ आज जम्मू काश्मीरको उत्तरमा रहेको हिमशृङ्खलाबाट सुरु गरेर पाकिस्तान अफगानिस्तान र ताजिकिस्तानसम्मको हिमाल मनोरम दृश्य मैले आज कैद गर्नुपर्दा म आफैलाई भाग्य मान छानेको छु. अब फ्लाइट हुँदा सधैँ यस्तो राम्रो मौका मिल्दैन. ओके न गाइस, ल हिमाल हेर्नु पर्ला चाहिँ कल्पना गर्नु मैले आई कल कसो ला हिमाल ठिक छ?
कति हो कति हो हिमालको माथिमा चाहिँ उठेछौँ हामी त सब नाङ्गो Okay, thank you. Yeah. So, I love thank you very much. I planned to do the circle by Annapurna. Annapurna circuit. Okay, yeah. Okay. But this time I explored the India. Yes, okay. I've been in the mountains and at the north. Okay. India, yeah. Next time. Okay. Nepal. Thank you. Welcome. Ukraine, Klitschko border, yeah, Klitschko border. Klitschko? Border. Klitschko, Vitali Klitschko. Ah, well, of course, yeah, it's famous. Yeah, yeah. It's so famous. Now, naked. Hey, Haraganji Jain, Nepal Daniri. अचम्मको छ भने यस्तो यस्तो हिमालको माथि माथि प्लेन चढ्छ बादल आयो लगाइस हिमाल त बादलले छोप्न ल है ल हिमाल त बादलले छोक्यो Okay, nice to meet you. See you later. Bye bye, guys.